अहिले जसरी मानिसहरूको आवश्यकता झन् अझै ठुलो छ। महत्त्वपूर्ण कुरा के भयो भने अब हामीले एउटा हाउस त तयार गऱ्यौँ, अब यसलाई व्यवस्थित गरेर कति इन्चीलाई जाने हो, कति समय लिने हो, त्यसलाई व्यवस्थित गरेर खानपान सहितको व्यवस्था गरेर त्यसको चाहिने तपाईँको सुरक्षाको व्यवस्था गरेर त्यसमा ल्याउनका लागि एम्बुलेन्सहरूको व्यवस्था गरेर त्यो सम्पूर्ण व्यवस्था गरेर सुरक्षाका लगायतका डाक्टर नर्सका व्यवस्था गर्नलाई ठट्टा छैन। फेरि यो एउटा घर मात्रै तयार भएर फेरि त्यो सिद्धिने कुरा होइन। अब लामो कुरा बाँकी छ। अब यहाँ अहिले मलाई हेर्दा हेर्दै अचम्म लाग्यो, धेरै साथीहरूले यसरी चाहिँ खुला हृदयले जुन सहयोग गरेर देखाउनु भयो, आज यत्रो धेरै साथीहरूले नाम लेखाउनु भयो, त्यो भनेको एकदम भित्रदेखिको सहयोग गर्ने भावना हो। यो भावनाको कदर गर्दै मैले सम्पूर्ण लाइन्सका साथीहरूलाई यो उदाहरणीय काम यसको गणेशोत्सव नगरपालिकामा गर्न पाएको, तपाईँहरूले यसमा साथ दिनुभएको, तपाईँहरूले यो प्रस्ताव ल्याउनु भएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण लाइन्सका साथीहरूलाई। अहिले जसरी मानिसहरूलाई कोभिड पोजिटिभ भइसकेपछि अहिले त अलिकति समाजको सोच फरक भएको छ। केही समय अगाडि मान्छेहरूले चाहिँ यो छुवाछुतको रोग ला जस्तो गरेर कोभिड भयो भनिसकेपछि बोल्नै पनि हुन्न जस्तो गर्ने, फोन गर्दा पनि कोभिड ठिक भइसक्यो भनेपछि मात्रै फोन गर्ने स्थितिसम्म पनि देखियो, फोनबाट पनि सर्छ कि भन्ने जस्तो गरेर। त्यो अवस्थामा हामीहरूले चाहिँ ती मानिसहरूलाई बस्नै गाह्रो, खाना खान गाह्रो, घरबेटीहरूले टोयलेट प्रयोग गर्न नदिइरहेको, पानी प्रयोग गर्न नदिइरहेको, खाना खान अप्ठ्यारो भएको अवस्थामा केही आइसोलेसन सेन्टरहरू गठन गर्न सक्यौँ भनेदेखि पक्कै पनि हामीहरूले गर्न खोजेको वी सर्भको नारा एक कदम अगाडि जान्छ भनेर भावुकताका साथ हामीहरूलाई सल्लाह सहयोग गर्नुभएका हाम्रो आदरणीय जिएडी ग्याटका एरिया लिडर लाइन खगेन्द्र सिटौला सर आज हजुरको सपनाको पहिलो स्टेप पुरा हुन गइरहेको छ। हामीहरूले यो कोरोना महामारीमा पनि स्वयंसेवी संस्थाहरूको तर्फबाट सम्भवतः पहिलो लायन्स आइसोलेसन सेन्टर जुन एउटा ठुलो चुनौतीको रूपमा पनि रहेको छ, त्यो चुनौती स्वीकार गर्दै हामीले यो यति रमणीय वातावरणमा यो आइसोलेसन सेन्टर आज विधिवत रूपमा समुद्घाटन गर्न गइराखेका छौँ र हाम्रो काँधमा धेरै ठुलो जिम्मेवारी पनि आएको छ कि यसलाई एउटा विधि र प्रक्रिया अनुसार र अत्यावश्यकमा परेका ती कोरोना सङ्क्रमित दाजुभाइ दिदीबहिनीहरूलाई
सेवा पुर्याउनु, उहाँहरूलाई सकेको सेवा दिनु यो हाम्रो लागि एउटा परम कर्तव्यको कुरा पनि हो भने एउटा चुनौतीको पनि कुरा हो। हामीले आफ्टर अल 1 महिनाको अथक प्रयासपछि हामीले आज उद्घाटनमा पुगेका छौँ। स्वीकृति पनि प्राप्त भइसकेको छ र अघि हाम्रो अनन्त सरले सबै कुराहरू भनिसक्नु भएको छ। र यो एउटा हामीले आइसोलेसन सेन्टरको लामो समयदेखि एउटा सपना बोकेका थियौँ जो पुरा हुन गइरहेको छ र त्यो सँगै पनि हामी विराटनगरमा पनि अब यही हप्ताको अन्तिम शुक्रबार या शनिबारसम्ममा अर्को पनि आइसोलेसन सेन्टर सुरु गर्दैछौँ र एवं क्रममा अरू सहरहरूमा पनि हाम्रो डिस्ट्रिक्टको क्षेत्रमा इटरीमा, दमकमा या बेर्ता मोडमा पनि साथीहरूलाई हामी इन्सिस्ट गरिरहेको छौँ कि तपाईँहरू पनि सञ्चालन गर्नुहोस् कमसेकम डिस्ट्रिक्टले हरेक सहरमा। र यसै गरी अन्य डिस्ट्रिक्टहरूले पनि पहल त गरिरहेछन् तर सफल हुन सकेका छैनन्। हुनसक्छ उहाँहरूको पनि सफल होस् र हामीले एउटा नेपालभरि जसरी यो कोभिडको बेलामा सम्पूर्ण डिस्ट्रिक्टहरूले आफ्ना हिसाबले सहयोग गरेका छन् र यो आइसोलेसन सेन्टर पनि अब यसको आवश्यकता छ भन्ने महसुस सबैतिर नै भइसकेको छ र हामी यसमा अब चाहिँ पहल गर्न जाँदैछौँ। अघि भनिसक्नु भएको छ वडाध्यक्षज्यूले चाहिँ यसमा पक्कै पनि एउटा सिस्टम र आवश्यकता परेका तपाईँहरूको उत्साह, तपाईँको भित्र रहेको सद्भाव, सेवाबाट ओतप्रोत भएकोले गर्दाखेरि हामीले यो कार्यलाई अगाडि बढाउन सफल भएका छौँ। र यो आइसोलेसन सेन्टर हामीले सुरुवात गर्नको लागि हामीलाई गोकर्णेश्वर नगरपालिका परिवार, स्पेसल्ली हाम्रा मेयर साहबले हामीलाई धेरै साथ सहयोग दिनुभयो र यसमा मुख्य रूपबाट अग्रणी भूमिका निर्वाह गर्नुहुने यो बिल्डिङको लागि हामीलाई साथ दिनुहुने हाम्रा लायन राजकृष्ण श्रेष्ठज्यू, तपाईँप्रति आभार व्यक्त गर्न चाहन्छु। किनभने तपाईँले एउटा यस्तो कार्य गरिदिनु भएको छ हामीलाई, तपाईँले एउटा जुन मार्गनिर्देशै दिनुभयो यो ठाउँमा आउनको लागि, त्यसले गर्दाखेरि तपाईँप्रति आभार व्यक्त गर्न चाहन्छु। र यो फेरिका सम्पूर्ण व्यक्तित्वहरूप्रति पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ। यस्तो सुन्दर रमणीय ठाउँमा कोही पनि बिरामी, कुनै पनि बिरामी भएर यो ठाउँमा आइपुग्दाखेरि उसको बिराम आदि घटिसकेको हुन्छ। यदि उसको कोरोना टेस्ट गर्दा पोजिटिभ आएको छ भने यो ठाउँमा आइपुग्दाखेरि नेगेटिभ भइसकेको होस् भन्ने कामना हामी गर्न चाहन्छौँ। र यसरी हामीले खुला हृदयबाट यो कार्यक्रमहरू चलाउनेछौँ र हामीले यस ठाउँको लागि सम्पूर्ण कुराहरू निश्चित गरेका छौँ। जहाँ समस्या छ त्यो लाइन्स पुगेकै देख्छौँ हामी। यो पहेँलो ड्रेस लाएर जस्तो भूकम्पमा पनि हामीले धेरै रातदेखि लिएर निर्माण कार्यमा जुटेका थियौँ। 72 सालको भूकम्पमा बाढी पीडित हुँदाखेरि स्कुलहरू लगायत अहिले यो महत्त्वपूर्ण यो जस महामारी चलिरहेछ त्यसमा पनि महत्त्वपूर्ण भूमिका यो लाइन्सले खेलिरहेछ। यो हामीले हेरिरहेछौँ र यो समस्या पर्दाखेरि नै लाइन्स अगाडि बढ्छ र त्यही भएर हामी चाहिँ जहिले पनि म धेरै त्यो मिटिङमा नगए पनि काममा चाहिँ लाइन्ससँग जहिले पनि साथमा हुन्छौँ। र यो आइसोलेसनको लागि चाहिँ जुन अब गोकर्णेश्वर नगरपालिकाले जुन भौतिक सुधारदेखि लिएर सम्पूर्ण काम गर्यो र अहिले चाहिँ अब 50 बेडको छ। अब अहिले नै मलाई एकजनाको फोन आइसक्यो। त्यो 50 बेड हामीले यो नेपाल मेडिकल कलेजमा राख्यौँ, यहाँ बालुवाको एकजनालाई पोजिटिभ छ, ऊ चाहिँ घरमा बस्न सक्दैन। अब मैले त यहाँ भन्नु नि पऱ्यो अनन्तजीलाई, त्यसलाई ल्याएर उदाहरण गराउने हो क्या पहिला यहाँ थिराएर भनेर लागिरहेछ। अब आइसक्यो कुरो है, अब बिचरा राख्नु ठाउँ त चाहियो, उपचार त चाहियो उसलाई। अब ज्वरो आएछ भन्छ। अब यो चाहिँ अचम्म लाग्ने सिफारिस चाहिने चाहिँ यो के अचम्म हो यो। अब दुईजना हिजो मैले पठाएँ, बलबहादुर नाम नभन्नु होला, अब एकजना यहीँकै वडा नम्बर 5 को फेमिली चाहिँ बच्चा रहेछ, उहाँलाई कति पिर, मेरो सानो बच्चाहरूलाई नलाओस् बाबु म चाहिँ छुट्टै आएर बस्छु भने भरे त्यो बच्चाहरूलाई लागेर छ, तेस्रो रिपोर्ट चोटि आउँदा उसलाई लागेर छ। अब उनीहरूलाई पनि फेरि आइसोलेसन ल्यायो। त्यहाँपछि त्यहाँको अब स्टाफहरूले के भन्यो उसलाई भने तपाईँ जानुहोस् मन्त्रालयबाट सिफारिस लिएर आउनुहोस् भन्छ। राम अब गएर हस्पिटलमा बसिसक्यो, फेरि सिफारिस चाहिने। मलाई त त्यो एकचोटि यो मुन्ना भाइ एमबिबिएस छ नि, पहिला चाहिँ फर्म भर्ने कि उपचार गर्ने कि यो चाहिँ अचम्म छ कि बल्ल 1 महिनामा बल्ल हामीले आइसोलेसन तयार पार्यौँ। अब लायन्सको आफू एउटा लायन्स मेम्बर भएको नाताले यो मानवीय सेवामा काहीँ न काहीँ हामीले पनि योगदान दिनुपर्छ भन्ने भावना जहिले रहिरहन्छ। यो सिलसिलामा गौरीचरको नगरपालिका मेयर साहब लगायत वडा आइसर हाम्रो राजकृष्ण, दुईजना राजकृष्ण र वडा ज्यू आएर
एउटा चाहिँ यो बिल्डिङलाई हामीले सदुपयोग गर्न सक्छौँ सक्दैन भन्नु मलाई बडा जटिल थियो। यो गर्नु अप्ठ्यारो अवस्थामा म थिएँ। अब हुन्न भनौँ भने अलिकति यो मानवीय भावमा अलिकति अलि असहयोग गरेर देख्ने हुन्छ भनौँ भने यो चाहिँ सहरी विकास मन्त्रालयसँग अनन्त सरले भनिसक्नु भएको छ। 1 महिना अगाडि नै हामी यो उद्घाटन गर्ने तर्खरमा थियौँ। केही प्राविधिक कठिनाइले गर्दा हामी ढिला भयौँ। यहाँ धेरै कुराहरू आइसकेका छन्। म नितान्त मेरो मनमा लागेको कुरा मात्र म भन्न चाहन्छु। हाम्रो यो आइसोलेसन सेन्टरले यो पहुँच र सिफारिसभन्दा पनि निडी पर्सनलाई यहाँ राख्ने व्यवस्था गर्नुपर्छ। I would like to thank our chief guest, chief advisor of this isolation center, Mayor Santosh Salise, for giving his valuable time from his busy schedule. I would like to thank our leader, District Governor Tangavadur Shrestha, for doing great service and becoming #1 governor of the world for service. I would like to thank special advisor of this isolation center, Second Century Ambassador, Global Action Team, Area Leader, PMJF line Khagendra Setola, for motivating and advising the team, which led to this great success. I would like to thank past District Governor, line Kumara Subedi, MJF, everyday hero of Lineism, for coordinating for the success of this isolation center. I would like to thank Special Advisor, Chairperson Sumeru Group, line Bharat Marjan, MJF, for supporting in the success of this project. I would like to thank Chairman of Sahid Memorial Park, line Sudarshan Sigdel, for providing the building of Lions Isolation Center. I would like to thank Special Advisor Mr. Deepak Rizal and Ward Chairman Sri Kumar Shrestha for their support. I would like to thank Cabinet Secretary line Bimal Kumar Shrestha, Cabinet Treasurer line Shyam Kumar Yadav, all the chiefs, cabinet officers, club officers and fellow lines for the great effort to make this project, Lions Isolation Center, a great success. Eventually, I would especially like to thank our leader, presiding officer, Global Service Team, Multiple District Coordinator, Second Century Ambassador, Titanium NLF, PMJF line, Ananda Prasad Vetwal, for his dedication, motivation, and for his leadership. Thank you once again. Long live Lineism. म तपाईहरुको लागि 2 लाइन यहाँबाट तपाईहरुलाई अर्पण गर्दै म यहाँबाट बिदा हुन्छु। मुस्कुराहट का मोल नहीं होता, मुस्कुराहट का कोई मोल नहीं होता, कुछ रिश्तों का कोई तोल नहीं होता, लोग तो मिलते हैं हर मोड़ पर, लेकिन हर कोई आप सब की तरह अनमोल नहीं होता। थैंक यू। जय लाइनबा। नमस्कार। Lions Club, ho ho ho, Lions Club, ho, Lions Club, ho ho ho, Lions Club, ho. विश्वभरि का प्राणी मात्रको मेल भिन्जो
जोन्सको सपना हो, मेलभिन जोन्सको सपना हो। झन्डा बोकेर अघि बढौँ, अघि बढौँ। लक्ष्य हो जनजागरणको, जागरणको। लक्ष्य हो जनजागरणको, जागरणको। लाइट्स क्लब हो, लाइट्स क्लब हो, लाइट्स क्लब हो, लाइट्स क्लब हो। दृष्टिविहीनहरूमा ज्योति बढाऊ, ज्योति बढाऊ। दिन दुखीको सेवा गर